अध्यक्ष महोदय, आज निकै दिनपछि हामीहरू राष्ट्रिय सभाको यो बैठकमा उपस्थित भएका छौँ। नयाँ वर्षको 2081 नयाँ वर्षको प्रारम्भदेखि नै हामी यहाँ मुखामुख गर्ने मौका पाएनौँ। सर्वप्रथम म यहाँहरूलाई नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। अध्यक्ष महोदय, नेपालको राजनीति यहाँसम्म आइपुग्दाखेरि हामीले सहमति, सहकार्य र एकताको राजनीतिलाई अगाडि बढाएका हौँ। निकै ठुलो मेहनत, निकै धेरै नेताहरूको कार्यकुशलताका कारण हामीहरू 62-63 आन्दोलन हुँदै संविधान निर्माण गरेर यहाँसम्म आइपुगेका छौँ। पहिलो संविधान सभाबाट संविधान निर्माण गर्न हामी सफल नभए पनि दोस्रो संविधान सभामा पुगेर हामी संविधान निर्माण गर्न सफल भयौँ। त्यो एउटा सहमतिकै एउटा परिणाम थियो। त्यसबेला सत्तामा नेपाली काङ्ग्रेस पार्टी र एमाले थियौँ, नेपाली काङ्ग्रेसै प्रधानमन्त्री हुनुहुन्थ्यो। माओवादी त्यसबेला प्रतिपक्षमा रहे पनि संविधान निर्माण गर्ने कार्यमा एकाग्र ढङ्गले हामीसँग सहमतिका साथ रहेको थियो। हामी सबै एक ठाउँ थियौँ, मैले भन्न खोजेको अर्थ, सहमति नभएको भएदेखि त संविधान निर्माण हुन सक्ने थिएन। अन्य राजनीतिक दलहरू पनि हामीसँग थिए, केही दल हामीसँग अन्तिम समयसम्म झन्डै रहे, विजय गस्तारजीको राजनीतिक दल, केही दल अन्तिम समयतिर संसद छोडेर बाहिर जानु। तर हामीले संविधान निर्माण गरेर घोषणा गर्नुभन्दा अगाडि हाम्रा सबै पार्टीका नेताहरूले त्यस बेला हाउसबाट बोल्नुभएको छ, हामी सबैलाई साथमा लिएर हामी अगाडि जान्छौँ। आज जुन दलहरू यहाँहरू हुनुहुन्न, उहाँहरूलाई हामी साथमा लिएर अगाडि जान्छौँ। यो संविधानमा जे समस्याहरू छन् त्यसलाई पनि हामी सहमतिको आधारमा सुल्झाउँदै संशोधन मार्फत हामीहरू अगाडि बढ्छौँ भनेर हामीले बोलेका थियौँ। त्यो रेकर्ड छ संसदमा। तर ठ्याक्कै आज संविधान जारी भएपछि यहाँसँग मूल्याङ्कन गर्दा के यो संविधानले निर्धारण गरेको लक्ष्य प्राप्त गर्ने कार्यदिशामा नेपालको राजनीति अगाडि बढेको छ? राज्यका जति निकायहरू निर्माण गरेको छ संविधानले, जति संवैधानिक निकायहरू निर्माण गरेको छ, जति राज्य संयन्त्रहरू छन्, के तिनीहरू जवाबदेही ढङ्गले, पारदर्शी ढङ्गले अगाडि बढेका छन्? संविधानमा हामीले व्यवस्था गरे बमोजिम हाम्रै संसद, दुईटै हाउस मिलाएर सङ्घीय संसद, हाम्रो प्रदेश सभाहरू, स्थानीय तहहरू संविधानले जनताको हितमा जे जति काम गर्छौँ भनेर सङ्कल्प गरेका छौँ संविधानभित्रबाट, त्यो कार्य गर्ने क्रममा के हामी सफल हुँदै गएका छौँ? हामीले निर्माण गरेको संविधानले, निर्माण गरेको न्यायपालिकाले जनतालाई दुरुस्त न्याय दिन सफल भएको छ कि न्याय सहज ढङ्गले, सर्वसुलभ ढङ्गले प्राप्त छ जनताका लागि? यसबारेमा एकपल्ट गम्भीरतापूर्वक विचार गर्ने बेला भयो भएन? हामीले सहमतिले संविधान निर्माण गरौँ, तर त्यसपछि आजको दिनसम्मको मूल्याङ्कन गर्ने हो भने सहमति नाम मात्रको हुन थालेको छ। आफ्नो स्वार्थ केन्द्रित कुनै विचार भयो भने त्यो सहमति भयो भन्ने, आफ्नो स्वार्थ अनुकूल निर्णय भएन भने सहमति विवर भयो भन्ने खालको एउटा नयाँ ढङ्गको भाष्य निर्माण गर्न थालिएको छ। मेरो सर्वप्रथम के कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु राष्ट्रिय सभाको अध्यक्षज्यू मार्फत सरकारको पनि, भने जतिसुकै अहङ्कार गरे पनि, म सरकारमा छु, म गर्न सक्छु भनेर अहङ्कार गरे पनि सरकारले समग्रमा सहमतिको राजनीति निर्माण गर्न सक्नुहुन्न, सहमति सरकार र एकताको भावनालाई बोकेर तपाईँ अगाडि जान सक्नुहुन्न भने तपाईँ सरकार टिकाउनु होला, सरकार टिकाउनु होला, प्रधानमन्त्री बन्नु होला। भर्खर एउटा पार्टी फुटेको हामी सुन्दैछौँ, कानुन वैधानिक छ छैन त उहाँहरूको आन्तरिक विचार होला, सत्ता टिकाउन भयो अथवा सत्तालाई फुटाउनु भयो त मेरो त्यसमा मेरो ध्यान छैन। त मूल कुरा के हो भने सुख छैन, यो बिल्कुलै सुख छैन। नेपालको संविधान जारी भएको आज त्यति लामो धेरै वर्ष भएको त छैन, त 10 वर्ष नपुग्दै यत्रो धेरै निराशा जनतामा किन, यत्रो धेरै कुण्ठा किन जनतामा? के हामीले सम्बोधन गर्न सकेका छौँ? के हामीले संविधानमा लेखेको कुरा, शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी आदिको हक हामीले जुन ग्यारेन्टी गऱ्यौँ मौलिक हक भनेर, त्यो हामीले उपलब्ध गराउन सकेका छौँ? कुनै एउटा बिरामी अस्पताल पुग्यो भने इमर्जेन्सीमा सेवा सहज ढङ्गले उपलब्ध छ बिना पैसा?
एउटा गरिब मान्छे एक्सिडेन्टमा पऱ्यो भने अस्पतालमा पुग्यो भने पैसा नदिकन चाहे सरकारी अस्पताल होस् चाहे प्राइभेट अस्पताल होस् उपचार छ, हामीले लेख्यौँ नि शुल्क हक ग्यारेन्टी भनेर हामीले लेख्यौँ, छ छैन। शिक्षा क्षेत्र त्यस्तै छ, अनेक क्षेत्र जनताको घाँस बाँस कपाससँग जोडिएका विषयहरूलाई हामीले गरिब जनतालाई उठाउँछौँ है, त्यही रहन दिँदैनौँ है, विपन्न वर्गलाई, पिछडिएको वर्गलाई, महिलालाई, दलितलाई, बालबालिकालाई, ज्येष्ठ नागरिकलाई त्यो अवस्थामा रहन दिनौँ है, हामी उठाउँछौँ भनेर संविधानमा सङ्कल्प गर्नु सहमतिका साथ। तर आज यो दिनसम्म आइपुगेर हामीले त्यसको मूल्याङ्कन गर्ने हो भने हृदयले भन्छ हामीले गरेका छैनौँ, गल्ती गरेका छौँ। कारण गल्ती केले छ? आफ्नो स्वार्थले। कारण गल्ती के छ? निजी स्वार्थले, अन्य कारणले होइन। त्यसैले म पहिलो कुरो संविधानलाई नै हेरेर, संविधानको विद्यार्थीको नाताले, संविधान निर्माण गर्दा आफूले खेलेको भूमिकाको नाताले, त्यसलाई राजनीतिक दलहरूको बिचमा भएको सहमति झलझली सम्झनाको कारणले र वैश्वत्रीको आन्दोलन हुँदै गणतन्त्रमा जुन पुग्यौँ त्यसलाई पुग्दाखेरि हामीले बिताएका क्षणहरूलाई, त्यही त्यही क्षणलाई सम्झँदाखेरि मैले भन्नै पर्छ सबै राजनीतिक दलका नेताहरूलाई, तपाईँहरू एकपल्ट ममा गर्नुहोस्, छातीमा हात राख्नुहोस् अनि सोच्नुहोस् र नयाँ ढङ्गले हिँड्ने, फेरि नयाँ एउटा प्रतिबद्धता जनाउनुहोस् तपाईँहरूले। यसरी देश तपाईँहरू चलाउन सक्नुहुन्न, देश अगाडि बढ्न सक्नुहुन्न। भाषण जति गरे नि प्रधानमन्त्री मन्त्रीहरूले, तर तपाईँको भाषण जबसम्म कार्यान्वयन हुँदैन तपाईँको भाषण खोक्रो नारा मात्र हुन्छ, यो प्रष्ट कुरा हो। त्यस कारण म आज पहिलो दिन अध्यक्ष महोदय मार्फत सरकार र सरकार रहने सबै राजनीतिक दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, त्यसका शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु, एकपटक तपाईँहरूले पुनर्मूल्याङ्कन गर्नुहोस्, आफैलाई पुनर्मूल्याङ्कन गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस् कि तपाईँले सही गर्नुभएको छ, आत्मसमीक्षा गर्नुहोस्। पहिलो कुरा। दोस्रो कुरा, कस्तो अचम्म, प्रतिनिधि सभामा संसदमा कति दिनदेखि सहकारीको इस्युलाई लिएर गृहमन्त्रीको सङ्घलाई छ है भन्ने कुरा अनेक ढङ्गले आयो र संसदले सामिल समिति गठन गरौँ भनेर साथीहरूले कुरा उठाउनु, मान्यले कुरा उठाउनु, पटक पटक कुराहरू उठाउनु भएको छ, हाउस अब्स्ट्रक्ट भएको छ, अवरोध भएको छ, प्रतिनिधि सभा अब्स्ट्रक्ट भइराख्ने, अवरोध भइराख्ने, सरकारको काम कारवाही त्यहाँ अगाडि नबढ्ने, अनि हाउस चलाउनु के अर्थ हुन्छ, राष्ट्र चलाउनु के अर्थ हुन्छ? हामी त्यहाँको राजनीतिबाट अलग्गै हुन सक्दैनौँ, हामी त्यहीँ जोडिएका छौँ, त्यहाँबाट कानुन पारिदिनु, यहाँबाट पारिएर कानुन बन्दैन, त्यहाँबाट निर्णय नहुँ यहाँको निर्णयले देश अगाडि जाँदैन, राज्यको कुनै निकाय परिचालन सक्दैन यहाँको मात्र निर्णयले, जहाँ मेरो पावर छ त्यहीँ मेरो समस्या छ, त्यहीँ अल्झिराखेको छ कुरा, त्यहीँ अड्किराखेको छ विषय भने यसलाई मात्रै चलाएर जानुको अर्थ के हुन्छ? यसबारेमा अध्यक्ष महोदय मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सरकार त मेरो परिभाषामा अहिले पनि एउटै छ, पुष्प कमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, सुरुमा एमालेको समर्थन प्रधानमन्त्री बन्नुभयो, पछि नेपालको समर्थन प्रधानमन्त्री बन्नुभयो, फेरि अहिले एमाले लगायतको समर्थन प्रधान बन्नुभयो, प्रधानमन्त्री प्रधान उहाँ नै हो, पद्धति त प्रधानमन्त्री हो, पद्धति हो, क्याबिनेट नभए म तल्लो मत त हुन्न, जुनै मन्त्रीले प्रस्ताव लगे पनि प्रधानमन्त्रीले यस नभनेसम्म निर्णयमा त पुग्दैन, त्यो त प्रधानमन्त्रीको पद्धति हो, जिम्मेदारी त प्रधानमन्त्रीकै हो, अरूको होइन, फल्लाले मानेन ढिसाल मानेन भनेर उनको ठाउँ रहन्न यो पद्धतिमा। त्यसैले मेरो एउटा आग्रह छ अध्यक्ष महोदय मार्फत प्रधानमन्त्रीजीसँग, मेरो रिक्वेस्ट छ, यो विषय सहजै समाधान गर्ने विषय हो, विगतका त्यत्रो उदाहरण छन् नि त, हामीले पटक पटक कहिले प्रधानमन्त्रीको इनिसिएटिभमा हामीले उहाँलाई भेटेका छौँ, कहिले सभामुखको इनिसिएटिभमा हामी संसद दलबाट हामी गएका छौँ, हामीले स्वयं गृहमन्त्रीकै सामुन्नेमा नै कुरा राखेका छौँ। तपाईँले संसदीय छानबिन समिति बनाएर छिटै क्लिनचिट लिनुहोस् न, छिटै हामी सहयोग पुर्याउन चाहन्छौँ, कुरा त उठ्यौँ नि त, अरबौँको घोटालाको कुरा छ, अरबौँको अपचलनको कुरा छ, तपाईँकोसँग छ कि छैन हामी जान्दैनौँ, तर कुरा त उठ्यौँ नि त, तपाईँ भन्नुहुन्छ कहीँ मेरो सन्दता छैन, छैन झन् राम्रो तपाईँको लागि, पहिले पनि भएको छ, हाम्रै अर्थमन्त्री नेपाली काङ्ग्रेस अर्थमन्त्री रामेश्वर महतजीको बारेमा कुरा उठ्यो, हामीले नै भने उहाँलाई राजीनामा दिनुहोस्, आज त त्यो पनि भनेका छैन हामीले राजीनामा दिनुहोस् भनेर, उहाँले राजीनामा दिनुभयो, छानबिन भयो, उहाँको कुनै दोष देखिएन, फेरि अर्थमन्त्री बन्नु, फेरि अगाडि जानुभयो नि त मन्त्री प्रश्न बसेर, तर यो पनि हामीले भनेका छैनौँ आजको दिनमा त राजीनामा पनि दिनु पर्दैन तपाईँले, तर संसद छानबिन समिति बनाऊ, सत्ता पक्ष तपाईँहरूको छ, यत्रो ठुलो सङ्ख्या तपाईँहरूसँग छ, तपाईँलाई सजिलै छ नि त, के अप्ठ्यारो छ? छानबिन समिति बनाउनु हुन्न है भन्दाखेरि त सबभन्दा समस्यामा त म त गृहमन्त्री नै देख्दछु, के बनाउनु हुने? अझ अर्को समस्या पारिदिनु महानायक पिताले, आजको दिनमा त आजसम्म इतिहास नभएको घटना, म जुडिसियरको पनि सानो एउटा विद्यार्थी हुँ, महानायक पितालाई कसैलाई क्लिनचिट दिँदै हिँड्छ,
पत्र प्रहरीले चाहिँ के छ भनेदेखि क्यारेक्टरको सर्टिफिकेट दिए जस्तो यो असल चालचलन हो है भनेर कुनै अपराध गरेको छैन है भनेर प्रमाणपत्र दिए जस्तो गर्न मिल्छ मिल्दैन थियो नि किन यस्तो गराइयो राज्यको कुन अङ्गको प्रभावमा यस्तो काम हुन्छ त्यो निकायहरूबाट एउटा बाध्यतामा प्रतिपक्ष पुग्दैछ राज्यले संवैधानिक निकायहरूलाई पनि वैधानिक निकायहरूलाई पनि अवैधानिक कार्य गर्न बाध्य पार्न थाल्यो यस्तो गर्नु हुँदैन यसरी देश अगाडि जान सक्दैन संवैधानिक निकायले निष्पक्ष ढङ्गले कसरी काम गर्न सक्दछ अनुसन्धान गरेर भइहाल्यो नि प्रहरीले भन्नुहुन्छ कसरी सम्भव छ गृहमन्त्री माथिको अनुसन्धान उहाँको प्रहरीले उहाँ माथि गर्छ कसले बताउँछ यस्तो कुरा त्यसले यत्रो धेरै कुरा उठिसकेपछि मेरो आग्रह छ अध्यक्ष महोदय मार्फत यहाँ सरकारका मन्त्री साथीहरू उप प्रधानमन्त्री चाहिँ एकदम जसको विचारले नै सरकार निर्णय पुग्छ जस्तो मलाई लाग्छ अलिअलि यो छिटै निर्णय होस् मेरो हम्बल रिक्वेस्ट छ एउटा छानबिन समिति बनोस् किन म यो कुरा अलिकति यहाँ बोल्न आज मैले आवश्यक ठानेँ आफ्नो दलको तर्फबाट पनि हामीले आजै मात्रै दलको निर्णय पनि गरेका छौँ सङ्घीय संसदको दलको निर्णय पनि गरेका छौँ यो नभएसम्म अगाडि जाँदैन संसद दुवै सदन अगाडि जाँदैन भने हाम्रो निर्णय पनि छ यो मेरो व्यक्तिगत मामला मात्रै होइन यो कुरा व्यक्ति आधारमा त मैले कुरा भनिराखेको छैन यति भनेपछि अध्यक्ष महोदय मार्फत सरकारले राम्ररी कुरा सुनेको छ भन्ने मेरो एउटा विश्वास हो छिटै नै छानबिन समिति गठन हुन्छ भन्ने मेरो विश्वास पनि हो हामी रचनात्मक ढङ्गले कुनै प्रभाव गर्न राखिकन सहयोग पुर्याउन चाहन्छौँ हाम्रो साथीहरू सहयोग गर्न चाहनुहुन्छ कसैलाई दोषारोपण गरेर फसाउनु छैन अर्को कुरा नि मैले भन्नु छ अनेक ढङ्गले बदलाएको राजनीति पनि उठ्न थालेछ अनेक ढङ्गले एकपल्ट उहिले गाई चराउँदा भैँसी चराउँदा रिस्टेको थिएन अहिले आएर थप्पड हान्ने खालको जस्तो उहिले रिस्टेको थिएन अहिले आएर पावर हुन थप्पड हान्ने खालको जस्तो यो त डेमोक्रेसी भएन उहिलेको खराब थिएन अहिले त असल पुर्याउने बाटोतिर हिँडे हुन्छ सरकारले कम्तीमा पनि उहिले खराब थियो कोही भने पनि अहिले त्यसलाई सज्जन बनाउने बाटोतर्फ हिँड्यो भने उहिलेको खराबलाई झन् खराब जा बन्ने बाटो धकेल्नु चाहिँ हुँदैन सरकारले कम्तीमा पनि सरकारको रिफर्मेटिभ थ्योरीमा सरकारले विश्वास पनि गर्नुपर्छ म रिफर्म गर्न सक्छु सोसाइटीलाई भन्नेले व्यक्तिलाई पनि रिफर्म गर्न सक्छु भन्ने आत्मन त गर्नुपर्छ नि त्यसैले रिभेन्ज पोलिटिक्स सरकारमा कहिले पनि नरहोस् हामी त छैन डेमोक्राट भएको नाताले पनि होला डेमोक्रेसी बढी विश्वास गर्ने नाताले पनि होला हामी रिभेन्जको राजनीति विश्वासै गर्दैनौँ उदाहरण छ हाम्रो इतिहासको सात सालको क्रान्तिपछि मोहन शमशेर प्रधानमन्त्री हुनुभयो अन्तिम राणा शासक त्यहीँ हाम्रो नेता विष्णुप्रसाद कोइराला गृहमन्त्री पनि भन्नुभएको हाम्रो यस्तो इतिहास पनि छ हामी रिभेन्जमा विश्वास गर्दैनौँ रिफर्म भएपछि चेन्ज भइसकेपछि नयाँ ढङ्गले राजनीतिक कोष निर्माण भइसकेपछि अगाडि बढेपछि त्यही बाटोमा सबै मिलेर हिँड्नुपर्छ सातु चामल सम्झिखेर जानुपर्छ सबैले मिलेर समाज बनाउने हो हामी उस निच हामी कोही छैनौँ कोही कोही ठुला साना कोही छैनौँ कुनै वर्ग विशेषले कुनै जात विशेषले कुनै कोही धन विशेषले कोही ठुला पनि छैन कोही साना पनि छैनौँ हामीले दबाउनु पर्दैन धेरै अहङ्कार गरेर धेरै दम्ब देखाउनु पर्दैन हामीले हामी समान ढङ्गले अगाडि जान सक्छौँ कम्तीमा त्यति त एहसास गर्नुभयो पऱ्यो हामी सहमति सहकार र एकताको राजनीति गरेर यहाँसम्म आइपुग्यौँ भने एउटा छानबिन समिति गठन गर्ने कुरामा सरकार किन यत्रो खुट्टा दरो पारेर उभिएको उभिएको गरेको मैले बुझेको छैन सरकारले यसलाई बुझाउन सक्छ जस्तो जनता हामीलाई आएन सरकारले जनतालाई यसलाई कन्भिन्स गर्न सक्छ जस्तो मलाई लाग्दैन यो प्रधानमन्त्रीजीले क्लिन चिट दिएर पनि हुन्न महान्यायाधिवक्ताले क्लिन चिट दिएर पनि हुन्न अनुसन्धान गर्ने निकाय एउटा प्रहरी निकायले अदालतमा मुद्दा पठाउन लेखिसक्यो रवि लमसान संलग्न छ भनेर गृहमन्त्रीमाथि मुद्दा लाउन नसकेको मात्रै देखिन्छ नि त त्यो हेर्दा प्रतिवेदन हेर्दा त गृहमन्त्री भएको नाताले प्रहरीले कसरी मुद्दा लगाउने हो भन्ने पऱ्यो होला त्यो रवि लमसान पनि होइन भन्ने प्रमाणित गर्नु पऱ्यो नि यी सबै कुरामा मेरो भनाइको अर्थ के हो भने हामी संसदहरू यहाँ उभिएर बोलेर तथ्यमा प्रवेश गरेर गहिरिएर यो हो या होइन भनेर म प्रवेश गर्न चाहन्न तर यसमा छानबिन समिति नबनाउने हो भने हामीले बुझ्नुपर्छ सरकार कन्फ्रन्टेसन रोज्दैछ सरकार द्वन्द्व रोज्दैछ त्यो बाटोतिर सरकार चाहेर होस् या नचाहेर होस् ढकलिँदैछ यो ढङ्गले हामीले हेर्नुपर्छ जुन हेर्न नपरोस् विशेष आग्रह गर्न चाहन्छु अहिले अघि मान्यजीले पनि कुरा उठाउनु भयो देशमा बहुत धेरै ठाउँमा टनेलाई छ बहुत धेरै ठाउँमा बहुत धेरै ठुलो दन्धनको क्षति भएको छ मैले डाटा राखिराख्नु पऱ्यो कि उहाँले राखिसक्नु भयो तर एउटा कुरा भन्न चाहन्छु सरकारको भूमिका किन राम्रो देखिन्न सरकारले किन आह्वान गर्न सक्दैन किन यस्तो विषयमा राजनीतिक दललाई साथमा लिएर हिँड्न सकेर आँट गर्दैन झन्डै झन्डै एक प्रकारको भूकम्प गयो जस्तै छ नि त हामीले भूकम्प जाँदा सत्तामा सुशील कोइराला हुनुहुन्थ्यो एमाले सहितको सत्ता थियो हाम्रो त्यसैलाई प्रतिपक्षमा प्रचण्ड लगायत हामीसँग एक भएर एकाकार भएर हिँडेका थियौँ नि त भूकम्पमा
पीडितहरूलाई सहयोग गर्नका लागि इनिसिएटिभ सरकारले लिनुपर्छ नि। हर चिज बिचमा मानिसहरू मरेका छन्, घरहरू क्षति भएका छन्, वन आगो लागिराखेको छ, सरकारसँग आगो निकाल्ने संयन्त्र छैन, छैन भने संयन्त्र ल्याउने सोच राख्नु पऱ्यो नि त सरकारले। आगो निभाउने हेलिकप्टर चाहिन्छ, हेलिकप्टर किन्ने खालको प्रबन्ध गर्नु पऱ्यो नि त सरकारले। आफ्नो छैन भने मित्र राष्ट्र सहयोग माग्नु पऱ्यो नि त, अन्तर्राष्ट्रिय जगतको सहयोग माग्नु पऱ्यो नि त सरकारले। त्यसमा सरकारको ध्यान किन नपुगेको? यत्रो ठुलो क्षति भइसक्यो तथापि सरकार संवेदनशील बन्न सकेको छैन। यो एउटा सहकारीको इस्युमा सरकारको मुख्य सरकार भन्छु म अड्केको अड्कै अड्केको अड्कै त्यहीँनिर अड्केको छ। त्यस कारण अन्तिम अरू कुरा धेरै कुरा नभनिकन सम्माननीय अध्यक्ष महोदय म शुभकामना दिन चाहन्छु। हामीले हाउसमा जनताका जल्ला बर्दा समस्यालाई नै उठाउने हो, मुख्य कुरा सरकारले गर्ने हो जनताको पक्षमा, हामीले आवाज उठाउने हो प्रतिपक्षले जनताको पक्षमा। हामी कोही पनि जनतालाई बात गरेर अन्य बातको कुरा गर्न सक्दैनौँ। हाम्रो बात भनेकै जनताको अस्तित्वको बात हो, यो देशको अस्तित्वको बात हो। जे गर्नाले देशको अस्तित्वको रक्षा हुन्छ, देश अगाडि बढ्छ। जे गर्नाले जनताको अधिकारको रक्षा हुन्छ, जे गर्नाले जनताको आर्थिक सांस्कृतिक सामाजिक प्रगति उन्नति हुन्छ, त्यही नै हाम्रो लक्ष्य हो। त्यसैले तपाईँ हामी सबै जनताको पक्षमा छौँ, सबैले मिलेर जनताको पक्षमा जनताको हितमा राष्ट्रहितमा काम गर्न सक्ने गरी हामी सबल बन्न सकौँ। म यही शुभकामना दिन चाहन्छु र यो राष्ट्रिय सभाको आगामी दिन एकदमै सफलतापूर्वक अगाडि जान सकोस् मेरो शुभकामना छ। धन्यवाद। जय नेपाल।